नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। महाशिवरात्रि पर्वमा भगवान शिवको बुटीका रूपमा परम्परादेखि नै प्रयोग हुँदै आएको गाँजा, भाङ तथा अन्य लागू पदार्थको कारोबारमा कडाई गरिएको छ। पशुपति क्षेत्र विकास कोषले त पवित्र पाशुपत क्षेत्रमा प्रतिबन्धित वस्तुको बेचबिखन तथा प्रयोगमा समेत रोक लगाएको छ। तर पशुपतिनाथ मन्दिर क्षेत्रमा गाँजा सेवन गर्नेको बाक्लो उपस्थिति भेटिएको छ। शिवरात्रिकै मौका पारेर पशुपति परिसरमा गाँजा सेवन गर्न पशुपति जानेहरू पनि उत्तिकै भेटिएका छन्। सेवन मात्र होइन, गाँजाको कारोबार समेत हुने गरेको छ। पशुपति मन्दिर क्षेत्रमा नशालु पदार्थको सेवन र कारोबार मात्र होइन, पशुपतिनाथमा तालतालका बाबाको तालतालको रौनक समेत देखिएको छ। हेरौँ यो रिपोर्ट। पशुपतिनाथ मन्दिर परिसरमा बाबाहरूको रौनक, गाँजा तान्नेदेखि धुनी जगाउने सम्मका दृश्य। दर्शन भन्दा पनि नशामा झुम युवा दर्शनार्थी। हेर्नुस् त यो दृश्य। दृश्य महाशिवरात्रिको अवसरमा पशुपतिनाथको दर्शनका लागि जम्मा भएका स्वदेशी तथा विदेशी बाबाहरूको रूपको हो। कोही नाच्ने बाबा, कोही गाउने बाबा, कोही माग्ने बाबा। यति मात्रै होइन, कोही दबंग बाबा त कोही थर्काउने बाबा, अनि कोही गाली गलौज गर्ने बाबा। हो, यी हुन् पशुपतिनाथमा देखिएका बहुरूपी बाबा। अझ पख्नुस् है, बाबाको रूप यतिमा मात्रै सीमित छैन। महाशिवरात्रिमा पशुपतिनाथको मन्दिरमा अजीब अजीबका बाबा भेटिएका छन्। ती मध्येकै हुन् नाङ्गा बाबा। यिनीहरूको दाउ पनि उही अङ्ग प्रदर्शन र पैसा आर्जन। हो, नाम दर्शन तर काम अर्कै भएका बाबा। शिवरात्रिमा बाबाको विशेष काम गाँजाको सर्को तान्नु र गाँजाको व्यापार गर्नु। साधु सन्त, मगन्त, बाबा, योगी, अघोरी, सन्यासी, गेरु वस्त्रधारी, वैराग जीवन बिताउने हिन्दू बाबाहरूको आकर्षणको केन्द्रबिन्दु मानिन्छ शिवरात्रिको समय पशुपतिनाथ। आराध्य देव पशुपतिनाथको मन्दिरमा शिवरात्रिको रौनक बेग्लै हुन्छ। यहाँ मनोकामना, भाकल तथा कुनै पुकार भगवान शिवले सुन्छन् भन्ने विश्वास गरिन्छ। अझ शिवरात्रि त भगवान शिवको प्यारो दिन भएकाले यस दिनमा शिव भगवानको दर्शन मात्रै गरेमा पनि पुण्य मिल्ने विश्वास गरिन्छ। रातभरि धुनी जगाएर भगवानको आराधनाहरू गरेर हैन, उहाँलाई चाहिँ कसरी चाहिँ त्यो चिजबाट भुलाउने, त्यो बिगको त्यो तडप भनिन्छ नि जुन, त्यसबाट चाहिँ बजाउने के अरे, त्यसबाट चाहिँ उहाँलाई चाहिँ भुलाउने भन्ने उसको लागि चाहिँ रातभरि धुनी जगाएर भगवानको महिमा गरेर रातभरि जागरण बसेर चाहिँ शिवरात्रिको चाहिँ हामीले यो शिवजीलाई सम्झेर, त्यो पीडालाई सम्झेर चाहिँ हामीले मनाउँछौँ। शिवरात्रि पर्वलाई विशेष बनाउन सरकारले विभिन्न तयारी गर्छ। पार्किङदेखि लाइन व्यवस्थापन, सरसफाइदेखि दर्शनार्थीलाई सुविधा उपलब्ध गराउने काम। यो सँगै पर्वलाई लागुऔषध र विकृति मुक्त बनाउन हर प्रयत्न रहन्छ। तर पशुपतिनाथको मन्दिर आसपासका दृश्य हेर्नुस् त, जहाँ बाबाहरूले खुल्ला गाँजाको सेवन र कारोबार गर्छन्। बाबाहरूलाई सुरोटको खिल्लीमा गाँजा भर्न भ्याइ नभ्याइ छ, किनकि यसको किनबेच बाक्लै देखियो। एक पप अर्थात् एउटा चुरोटको खिल्लीमा भरेको गाँजाको दाम रु 40। यति मात्रै होइन, गाँजासँगै पशुपतिनाथमा भाङ पनि किन्न पाइन्छ। र गजबको कुरा के छ भने यी नशालु पदार्थलाई शिवजीको प्रसाद भनेर सेवन गर्ने र किनबेच गर्ने गरिन्छ।
नशालु लागु औषधलाई भगवान शिवको बुटीका रूपमा सेवन र बिक्री वितरण हुँदा समेत नेपाल प्रहरी मौन देखियो। पशुपति क्षेत्र विकास कोषले पाशुपत क्षेत्रमा प्रतिबन्धित वस्तुको बेचबिखन तथा प्रयोगमा रोक लगाए पनि पाशुपत क्षेत्रमा गाँजा सेवन गर्नेको बाक्लो उपस्थिति भेटियो। मन्दिरमा 6000 भन्दा बढी साधु सन्तले खुलेआम गाँजा सेवनसँगै बिक्री वितरण समेत गरे, जो गाँजा तथा धुनीलाई शिवको बुटी मान्छन्। गाँजा सेवन र बिक्री कानुनी रूपमा प्रतिबन्धित मानिए पनि शिवरात्रिका बेला गाँजाको सेवन धर्म संस्कृतिसँग नै जोडिँदै आएको छ। खोज खबरका लागि क्यामेरामा रूपेश यादवका साथ पुष्कर खतिवडाको रिपोर्ट। गत वर्षदेखि पशुपति विकास कोषले मन्दिर परिसर लगायत वरपर क्षेत्रमा गाँजा सेवन र व्यापारमा रोक लगाएको छ। विश्व सम्पदामा सूचीकृत पशुपति क्षेत्रलाई लागू औषधबाट मुक्त राख्न यस्तो निर्णय गरिएको कोषको भनाइ छ। तर जति नै कडाई गरियोस् गाँजाको कारोबार भनी रोकिएको भनी छैन। यस अघि पनि शिवरात्रिमा जोगी र बाबाहरूलाई पैसा दिएर गाँजा किन्नु सामान्य जस्तै थियो, जो यस वर्ष पनि निरन्तर रह्यो। कार्यक्रममा एकैछिन ब्रेकपछि कान्ति बाल अस्पतालको दुरावस्था सम्बन्धी थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। वार्षिक 2,25,000 भन्दा बढी बालबालिकालाई स्वास्थ्य सेवा प्रदान गर्दै आएको नेपालको एक मात्रै सरकारी बाल अस्पताल हो कान्ति बाल अस्पताल। तर अहिले बाल अस्पताल बजेट र कमजोर व्यवस्थापनका कारण अस्त व्यस्त बनेको छ। 57 वर्षे लामो इतिहास बोकेको बाल अस्पतालमा पुगेका बिरामी लथा लिङ्ग व्यवस्थापनकै कारण उपचार नपाएर फर्किनु पर्ने अवस्था छ। हरेक वर्ष 10,000 भन्दा बढीलाई भर्ना लिने क्षमता बोकेको अस्पताल यसरी थलिँदा सेवाग्राही भने मारमा परेका छन्। आखिर यसरी लामो समयदेखि स्वास्थ्य क्षेत्रमा सेवाग्राहीको मन जितेको अस्पताल कसरी पुग्यो कन्तबिजोग अवस्थामा? हेरौँ यो रिपोर्ट। बिरामीको आशा र भरोसामाथि गम्भीर खेलवाड। कान्ति बाल अस्पतालमा सेवा भन्दा शास्ति बढी। कर्मचारीको रुखो व्यवहारले झन बढ्यो समस्या। यो दृश्य नेपालको एकमात्र सरकारी बाल अस्पताल कान्ति बाल अस्पतालको हो। काठमाडौँको महाराजगञ्ज स्थित यो बाल अस्पताल धेरैको आशा अनि भरोसाको केन्द्र समेत रहेको छ। किनकि न्यून आय स्रोत भएका वर्गका लागि सस्तो मूल्य मात्रै होइन, अनुभवी चिकित्सकले उपचार गर्छन् भन्ने विश्वास पनि रहिआएको छ यहाँ। तर विडम्बना जताततै फोहोर मात्रै भेटिने यो अस्पतालमा बिरामी र कुरुवाका लागि समेत आवश्यक स्थान नै छैन। यति मात्रै होइन, यहाँ उपचार सेवा पाउन ठुलै युद्ध जिते सरह हुन्छ बिरामीलाई। अझ महिनौको समयसम्म पालो पर्खिएर आएका सेवाग्राहीसँग यहाँका कर्मचारी राम्रो वचनले बोल्न त परै जाओस्, सोधेको कुरा समेत बताउँदैनन्। अस्पतालका कर्मचारीको रुखो व्यवहारका कारण सुलभ उपचार पाउने आशामा पुगेका बिरामीहरू मन खिन्न पार्छन्। सबैको बच्चा त बिरामी भएर आफूलाई त पिरै लगाएर ल्याइन्छ नि होइन। 2-3 घण्टा बस्दासम्म नि पालो कुर्नु। एकजना डाक्टर इमर्जेन्सीमा सायद अब इमर्जेन्सी आउने भनेको चाहिँ तपाईको चाहिँ नर्मल ओपीडीमा आए जसरी टाइम लिएर नि आउँदैनन्। बच्चा अथवा ठुलो मान्छे जोसुकै नि बिरामी हुँदा इमर्जेन्सी आउनु भनेको केही अलिकति डिफिकल्टी भएरै आउने हो कि। त्यो अवस्थामा चाहिँ मैले बच्चा फिर्दै लिएर गएर फेरि अर्को प्राइभेट हस्पिटलमा लिएर गएको छु। प्रकाश मात्रै होइनन्, विगत 5 वर्षदेखि आफ्नी छोरीको उपचारका लागि काठमाडौँमा बहुतारी रहेकी जुम्लाकी विष्णुदेवी भण्डारी पनि अहिले कान्ति बाल अस्पतालमा छिन्। यिनलाई जुम्लाका चिकित्सकले साधन स्रोतको राम्रो प्रबन्ध भएको भन्दै उपचारका लागि कान्ति बाल अस्पताल जान सुझाएपछि यिनी काठमाडौँ आइन्। तर कान्ति बाल अस्पतालले मुटुको समस्या भएको भनेर गङ्गालाल अस्पताल पठायो। 2 वर्षसम्म यताउता घुम्दै यिनी पुनः यही अस्पतालमा छोरीको उपचारका लागि धाइरहेकी छिन्। पहिला जुम्लाको डाक्टरले त मुटु एक बाल दम भने होइन, अनि त्यहाँबाट यहाँ चेक ल्याउँदाखेरि कान्तिमा ल्याउँदाखेरि त्यस्तो दमको व्यथा देखियो न, मुटुको समस्या देखि मुटुमा पानी जम्या रहेछ।
अनि यहाँ कान्तिबाट पनि थाहा नभएर गङ्गालालमा लग्यौँ। गङ्गालालबाट चेक गर्दाखेरि मुटुको पानी जमेर रहेछ। पानी जमेर 6 महिनासम्म औषधि खानिदिएपछि मुटु पानी सकाउने, अनि त्यो औषधि खाएर अनि ठ्याक्कै 6 महिनापछि 2 वर्षपछि फेरि ल्याउनु, अनि कति घटबड कति भएछ अनि भनेर प्रकाश र विष्णु जस्ता धेरै मानिसहरू सुविधा सम्पन्न प्रविधि तथा प्रयोगशाला रहेको भन्दै कान्ति बाल अस्पतालमा उपचारका लागि पुग्छन्। तर विडम्बना राजनीतिक तथा प्रशासनिक क्षेत्रमा पहुँच नभएकाहरूले यहाँ सहजै उपचार पाउन भने कठिन छ। अझ अस्पतालमा आएका अत्यन्तै गम्भीर तथा आकस्मिक उपचार चाहिने बिरामीले समेत विशेषज्ञ चिकित्सक भेट्न घण्टौं कुर्नुपर्छ। म सर्लाहीबाट आएको, मेरो नाति बिरामी भएर लिएर आएको। हिजो इमर्जेन्सीमा ल्याएर चाहिँ बच्चा अत्यन्त सिरियस अवस्थाको बच्चा ल्याएर 4 घण्टा कुर्नु पर्यो मैले हस्पिटलमा। समयमा डाक्टरले हेरेन होइन, समयमा भर्ना लिएन। अनि एकजनालाई मैले कम्प्लेन गरेँ, गर्दाखेरि डाक्टर साहब यो के गरेको हो, हामी बिहानै आएर त्यत्रो लाइन बसेर कुर्दा गरेर अहिले भर्खर प्रवेश गरियो। प्रवेश गरेर पनि अघि प्रवेश गरेर नै अहिले यति भइसक्यो। त्यति बेला चाहिँ कति भएको थियो भने 8:30 भएको थियो, अहिले 8:30 हुँदैछ। अब यति बेला आउँछ डाक्टर, अब नअत्तालिनुहोस् भन। कहिले चिकित्सकको आन्दोलन त कहिले व्यवस्थापन, कहिले बजेट त कहिले जनशक्ति अभाव, अनेक समस्याले पिरोलिएका छन् बिरामी। यो विषयमा प्रश्न राख्दा सकेसम्म सबै कुरा व्यवस्थापन गर्न खोजे पनि विभिन्न शीर्षकमा अडचन र अभावले चाहे जति सेवा दिन नसकेको अस्पतालका निर्देशक डाक्टर गणेश कुमार राई बताउँछन्। कान्ति बाल अस्पताल एकमात्र बाल अस्पताल भएको हुनाले धेरै चाप यो अस्पतालले धान्नुपर्छ। धेरै बिरामीहरू आउनुहुन्छ। सबै बिरामीहरूलाई उस्तै किसिमको सेवा भिडले गर्दाखेरि र हाम्रा जनशक्तिको कमी, अरू औजारको कमीले गर्दाखेरि हामीले उहाँहरूको इच्छा पुरा हुन सकेको नहुन सक्छ भन्दा पत्यार नलाग्न सक्छ। यो अस्पतालमा साधारण सुई निर्मलीकरणको प्लान्ट समेत छैन, जसका कारण अस्पतालमा बिरामीलाई प्रयोग गरिएका सुईको निकासी समेत नहुँदा सुईहरू वार्डमै यसरी बाल्टी भरेर राखिएको छ। यति मात्रै होइन, बिरामीको रगत, थुक, दिशा पिसाबबाट निस्किएको फोहोर समेत सिधै बागमती नदीमा हालिन्छ। आवश्यक जनशक्ति नहुँदा अस्पतालले सेवा दिन कठिन भएको निर्देशक राई स्वीकार्छन्। मलाई सबभन्दा पहिलो जनशक्ति हो, दोस्रो उपकरण र तेस्रो चाहिँ तपाईले भन्दाखेरि के छ भन्दाखेरि बजेट। जबसम्म बजेट, यी सबै 3टा चिजको अभावले गर्दाखेरि जनताले जति चाहेर आएको हुन सक्छ त्यति नपाएको हुन सक्छ। 607 जनाको दरबन्दी रहेको कान्ति बाल अस्पतालमा 55% विकास समिति र 45% स्वास्थ्य मन्त्रालयका कर्मचारी सेवारत छन्। न्यून आय भएका सर्वसाधारणको आशाको केन्द्रबिन्दु नै यसरी थला पर्ने अवस्थामा पुग्नु विडम्बना हो। अस्पताल यसरी कन्त बिजोग भई छवि बिग्रदै गर्दा अस्पतालका निर्देशक भने यसमा जनशक्ति, उपकरण र बजेट अभावका कारण आइसियुको बेडमा भर्ना हुन आएकालाई समेत बाध्यताका कारण हरेक दिन 5 जनासम्म बाहिर पठाउनु पर्ने बताउँछन्। एउटा वार्डमा 52वटा बेड छ। राति मेरा स्टाफ नर्स 2 जना हुनुहुन्छ। त्यो 2 जना बिरामीले कति बेला बिरामीको काउन्सेलिङ गर्ने, त्यो बिरामीको कति बेला सुई दिने, कति बेला रिपोर्ट लेख्ने, कति बेला गएर चाहिँ उसको चाहिँ ज्वरो नाप्ने, औ 2 जना नर्स मात्रै हुन्छ राति 52 जना बिरामीलाई। औ भन्नुहोस् मैले कसरी पक्का पनि तपाईँले भनेको चिज केही हदसम्म मेरा डाक्टर अथवा नर्स साथीहरूले, स्वास्थ्य कर्मीहरूले तपाईँले भने जस्तो प्रत्येक बिरामीलाई काउन्सेलिङ गर्न, प्रत्येक बिरामीलाई हरेक चिजको जवाब दिन नसकेको हुन सक्छ। तत्कालीन राजा महेन्द्र शाहले जनताका छोराछोरीको सरकारी स्तरमा नै न्यून मूल्यमा उपचार होस् भन्ने मनसायले विक्रमसम्म 2019 सालमा आमा कान्ति राज्य लक्ष्मीका नाममा कान्ति बाल अस्पताल स्थापना गरेका थिए। तर समय बढ्दै जाँदा आएको राजनैतिक परिवर्तनसँगै यस अस्पतालमा पनि परिवर्तन त आयो, तर नकारात्मक, जसका कारण कुनै पनि समयमा राम्रो उपचारको गन्तव्य मानिएको यो अस्पताल दिन प्रतिदिन दयनीय बन्दै गएको छ। अनि कमजोर आर्थिक अवस्था भएका बिरामी पनि बाध्य भएर महँगो अस्पतालमा उपचारका लागि जाने गर्छन्। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथ पुष्कर खतिवडाको रिपोर्ट। हो
हो। अस्पताल प्रशासन भन्छ पटक पटक क्षमता अभिवृद्धि र प्रविधि थप्न थप बजेट माग गर्दा समेत सरकारले आवश्यकता अनुसारको बजेट उपलब्ध गराउन सकेको छैन। उल्टै गत आर्थिक वर्ष भन्दा पनि यो वर्ष 2 करोड 64 लाख रुपैयाँ कटौती गरेर बजेट दिएको छ, जसका कारण चालु आर्थिक वर्षमा उपकरण किन्न नसक्ने अवस्थामा अस्पताल प्रशासन छ। अझ आर्थिक वर्ष 73-74 मा सेवा सञ्चालनका लागि लिएको 1 करोड 20 लाख ऋण तिर्न नसकेर अस्पतालको नाममा बेरुजु बसेको छ। यसतर्फ जिम्मेवार निकायको ध्यान पुग्नै पर्छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01576074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।